Namaste to all the students. I am Ashok Kharal, math teacher of Noble Academy. In this today online class, I am going to teach you solving equations. So look at here carefully. To solve an equations means to get the required value of variables which makes left and right sides of the equation equals. भनेको कुनै पनि एउटा इक्वेसन सपोज यहाँ एउटा इक्वेसन छ कुनै पनि एउटा इक्वेसन सल्भ गर्नको लागि टु सल्भ एन इक्वेसन्स means to get the required value of variables भनेको कुनै पनि एउटा इक्वेसन सल्भ गर्नु भनेको एउटा यो भ्यारिएबल्सको जस्तै यहाँ x भन्ने एउटा भ्यारिएबल छ त्यसको भ्यालु फाइन्ड आउट गर्नु हो। अब यो भ्यालु फाइन्ड आउट गरेपछि के हुन्छ which makes the left and right side of the equation equals हामीले यो भ्यालु फाइन्ड आउट गरेपछि के हुन्छ लेफ्ट साइड र यो लेफ्ट साइड र यताको राइट साइड के हुन्छ इक्वल हुन्छ यसको भ्यालु चाहिँ। जस्तै यो इक्वेसन छ एउटा यहाँ भाइ बहिनीहरु यता हेर्नुस् यहाँ एउटा इक्वेसन छ 2x plus 5 is equals to 9 यो x भनेको के हो भ्यारिएबल छ है 2x is equals to यो 9 भयो यो प्लस 5 यता जाँदा के हुन्छ माइनस 5 भयो और 2x is equals to 9 मा 5 घटाउँदाखेरि 4 हुन्छ और x is equals to 4 divided by 2 और x is equals to 2 आयो। एउटा हामीले इक्वेसन को सल्भ गर्यौं र भ्यारिएबल को भ्यालु कति आयो 2 आयो। अब यो 2 यो यहाँ फेरि चेक गर्दाखेरि यो लेफ्ट र राइट साइड इक्वल आउँछ कि आउँदैन हेरौँ है भाइ बहिनीहरु। अब टु चेक पुट x is equals to 2 then 2x plus 5 is equals to 9 और 2x भनेको 2 into x plus 5 is equals to 9 2 into x भनेको हामीले कति राख्ने भने हम 2 2 plus 5 is equals to 9 2 2 जा 4 plus 5 is equals to 9 4 plus 5 भनेको 9 9 is equals to 9 इक्वल आयो है RHS LHS is equals to RHS आयो। यहाँ हेर भाइ बहिनीहरु फेरि सल्भिङ इक्वेसन भनेको टु सल्भ एन इक्वेसन कुनै पनि एउटा इक्वेसन सल्भ गर्नु हो टु सल्भ एन इक्वेसन मिन्स टु गेट द रिक्वायर्ड भ्यालु अफ भ्यारिएबल्स एउटा यो भ्यारिएबल्स को भ्यालु फाइन्ड आउट गर्नु हो जुन भ्यालु फाइन्ड आउट गरेपछि त्यसले के हुन्छ व्हिच मेक्स द लेफ्ट एन्ड राइट साइड अफ द इक्वेसन इक्वल्स यो लेफ्ट र राइट साइड को इक्वेसन के हुन्छ इक्वल बनाउँछ भने चाहिँ यहाँ इक्वल बनाहा जस्तै हामीले एउटा इक्वेसन लियौं इक्वेसन लिएपछि 2x plus 5 is equals to 9 भन्ने इक्वेसन लियौं यहाँ x को भ्यारिएबल हो यो x को भ्यालु हामीले यहाँ फाइन्ड आउट गरिसकेपछि यता अनि फेरि यो x को भ्यालु यहाँ लएर हाल्दाखेरि दुईतिरै के भयो इक्वल आहा। अब हामीले अरु यस्तै हिसाबहरु गरिन्छ अब एक्सरसाइज को हिसाबहरु गरिन्छ। अब हामीले यहाँ सल्भिङ इक्वेसन को एक्सरसाइज गर्न गइरहेका छौं। पहिला हामीले सर्ट क्वेशन गर्छौं अनि त्यसपछि लङ क्वेशन गर्दै गर्दै जान्छौं। मैले सुरुमा सर्ट क्वेशनहरु सिकाउँछु भाइ बहिनीहरु तिमीहरुलाई सुरुमा सिम्पल क्वेशनहरु सिकाउँछु 4x minus 2 is equals to 6 भनेको एउटा यो माइनस 4x minus 2 is equal to 6 अर्को 4x plus 2 is equals to 6 है एउटा 4x minus 2 is equals to 6 अर्को त्यो 4x plus 2 is equals to 6। अब एउटा यहाँ माइनस हुँदाखेरिको केस गर्छु एउटा यहाँ बिचमा प्लस हुँदाखेरिको केस गर्छु है भाइ बहिनीहरु। अब यहाँ हेर त 4x और दिने है यहाँ इक्वल्स टु भएपछि अगाडि के दिने और लेख्ने है और लेखेन भने नि मार्क्स काटिन्छ त्यसकारणले यहाँ और लेख्ने 4x is equals to 6 यो माइनस यता जाँदाखेरि के हुन्छ -2 यता जाँदा के हुन्छ +2 हुन्छ और 4x is equals to 6 मा 2 जोड्दाखेरि कति हुने भयो 7 8 हुने भयो। अब 4x is equal to 8 भएपछि x is equals to 8 by 4 x is equals to 2 भयो है x भनेको 2 भयो। अब एउटा यहाँ माइनस हुँदाखेरि त 2 आयो। अब यहाँ हेर त माइनस र प्लस को साइन हेर त कति हिसाब यहाँ भ्यारिएबल को आन्सरमा कति फरक पार्छ यहाँ माइनस हुँदाखेरि 2 आयो अब यहाँ प्लस हुँदाखेरि चाहिँ कति आउँछ हेर है भाइ बहिनीहरु 4x is equals to 6 यो +2 यता जाँदा के हुने भयो माइनस हुने भयो और 4x is equals to 6 मा 2 घटाउँदा कति हुन्छ 4 हुन्छ और x is equals to 4 by 4 और x is equals to 1 भयो। हेर त भाइ बहिनीहरु एउटा यहाँ माइनस राख्दाखेरि
4x - 2 = 6 छ, यहाँ 4x + 2 = 6 छ। यो दुईटा क्वेशनमा फरक भनेको एउटा माइनस छ, अर्कोमा के छ प्लस छ। माइनस प्लसको मात्र साइन फरक छ। माइनस प्लसको साइन फरक हुने बित्तिकै के भयो हेर त यहाँ भाइ बहिनीहरू, भ्यालु हेर डिफ्रेन्ट आयो। अब तिमीले यो हिसाब मिल्यो कि मिलेन भनेर अब तिमीलाई त अब कसरी चेक गर्ने त, जाँचमा कसरी अब तिमीलाई मन खुल्दुल होला अब कसरी यो मिल्यो कि मिलेन भनेर चेक गर्नलाई के गर्ने अब टु चेक। हेर है मैले यसको यहाँ आडा गरेको टु चेक। x को भ्यालु कति राख्ने 2 राख यसमा। यहाँ के छ 4x - 2 = 6 छ। 4x भनेको के रे 4 * x - 2 = 6। x को भ्यालु कति राख्ने भनेको मैले 2 राख्ने भनेको है। 2 = 6। 4 2 जा 8 8 अनि -2 को 2 र यो 6 है। 8 मा 2 घटाउँदा कति भयो 6 = 6। तिमीले यो हिसाब गरेको थियौ नि, हामीले गर्यो नि। यसको हामीले यहाँ भ्यालु x को भ्यालु कति निकाल्यो 2 निकाल्यो। x को भ्यालु 2 निकालेपछि हामीले यहाँ चेक गर्यो। चेक गर्दाखेरि हेर त राइट साइड र लेफ्ट साइड के आयो इक्वल आयो भनेपछि हामीले निकालेको यो x को भ्यारिएबलको एन्सर के भयो करेक्ट भयो, मिल्यो भन्ने थाहा पाउने है। अब यसरी नै यसको पनि चेक गर्दाखेरि टु चेक x = 1। x को भ्यालु कति राख्ने 1 राख्ने है। अब यहाँ किनकि हामीले यसको यो इक्वेसन सल्भ गर्दाखेरि यसको भ्यारिएबलको एन्सर कति निकाल्छौँ हामीले 1 निकाल्छौँ। त्यो 1 लाई चाहिँ यहाँ लगाएर चेक गर्ने। 4x + 2 = 6। 4x भनेको 4 * x + 2 = 6। अब हामीले x को भ्यालु कति निकाल्थ्यौँ अरे 1 निकाल्थ्यौँ है। यहाँ लगाएर 1 राख्ने है। 4 * 1 + 2 = 6। 4 1 जा 4 + 2 = 6। 4 मा 2 जोड्दाखेरि 6 = 6। हेर त यहाँ पनि यसलाई चाहिँ 6 = RHS आयो। एउटा 4x - 2 = 6 छ। अर्को इक्वेसन 4x + 2 = 6 छ। इक्वेसन सेम छ हेर्दाखेरि, तर यहाँ के छ डिफरेन्ट माइनस र प्लसको मात्र डिफरेन्स छ। तर हिसाब हामीले गर्दाखेरि कति आयो एउटा माइनसकोमा चाहिँ x = 2 आयो, प्लसकोमा चाहिँ 1 आयो। र हामीले यो एन्सर मिल्यो कि मिलेन भनेर हामीले चेक पनि गर्यो। चेक गर्ने तरिका भनेको जति तिमीहरूको भ्यारिएबलको एन्सर आउँछ नि त्यो एन्सरलाई त्यो भ्यालुलाई भ्यारिएबलको भ्यालुलाई के गर्ने यहाँ माथि त्यही इक्वेसनमा लगाएर त्यसैको ठाउँमा राख्दाखेरि दुईतिर लेफ्ट र राइटमा बराबर आउँछ कि आउँदैन भनेर चेक गर्ने। हेर त मैले यहाँ यो इक्वेसनको भ्यालु 2 निकाले, यो इक्वेसनको भ्यालु 2 निकाल्दाखेरि यहीँ लगेर चेक गरेँ। यहीँ लगेर चेक गर्दाखेरि के भयो लेफ्ट र राइट के भयो इक्वल आयो। इक्वल आएपछि के भयो यो तिमीहरूको हिसाब मिल्यो भन्ने बुझ्ने है। र अर्को पनि मैले के गरेँ यसमा 4x + 2 = 6 को एउटा इक्वेसन थियो, त्यसको एन्सर x = भ्यालु चाहिँ भ्यारिएबलको भ्यालु चाहिँ 1 आयो। यही आएको भ्यारिएबलको 1 लाई मैले के गरेँ यही इक्वेसनमा लगाएर राख्दाखेरि के आयो लेफ्ट र राइटको इक्वेसन एन्सर के आयो इक्वल आयो। त्यसकारणले तिमीहरूको यो एन्सर मिल्यो भन्ने थाहा पाउन सकिन्छ। अब यसरी नै अर्को क्वेसन गर्न गइरहेको छु भाइ बहिनीहरू। अर्को क्वेसन हेर भाइ बहिनीहरू 8 - 3y = -10 छ है। 8 - 3y = -10 छ है भाइ बहिनीहरू। यो 8 यो हेर त यो 8 र यो 10 लाइक टर्म हो है। यहाँ अब माइनसहरू आएको छ तिमीहरू नझुकिने है। यस्तो माइनसकोमा विद्यार्थी भाइ बहिनी धेरै झुकिन्छौ नझुकिने है। अब म यहाँ सिकाउँछु सजिलो तरिका हेर है। यो -10 को -10 यो -3y यता जाँदा के हुन्छ माइनस, यता जाँदा के हुन्छ प्लस हुन्छ, प्लस यता जाँदा के हुन्छ माइनस हुन्छ। अर्को साइडमा जाँदाखेरि -3y यता जाँदा के भयो +3y है। अनि यो र यो लाइक टर्म हो नि यो 8 यो -10 यता आउँदा के भयो +10 = 3y। 8 मा 10 जोड्दाखेरि के भयो 18 भयो 3y और 18 / 3 = y। 3 कति जा 18 त नि 3 6 जा 18 देयरफोर कति आयो एन्सर 6 आयो है। अब हेर त यहाँ कसरी गर्ने भन्दाखेरि म फेरि भन्छु 8 - 3y = 10 भन्ने एउटा इक्वेसन दिएछ तिमीहरूलाई।
अब यो 8 र 10 के हो लाइक टर्म हो सक्छ यसलाई एउटैतिर ल्याउने है मिलाउन खोज्ने है त्यही भएर पहिला यो -3y लाई मैले यता लएँ -10y सित यता -3y ले जाँदा के भयो +3y भयो अझै पनि लाइक टर्म सँगै छ त छैन नि सँगै ल्याउन कोसिस गर्ने है यो -10 लाई अब यता 8 तिर ल्याउँदाखेरि के भयो +10 भयो 8 मा 10 जोड्दा कति भयो 18 भयो 3y को 3y छ अब यो 18 लाई के गर्ने 3 ले डिभाइड गर्ने 3 ले डिभाइड गर्दा कति आयो 6 आयो अब तिमीले यो निकालेको 6 मिल्यो त एन्सर मिल्यो भन्ने अब कन्फिडेन्स भयो भने ठीक छ यदि तिमीलाई अझै चेक गर्न मन लाग्यो अब मेरो हिसाब मिल्यो कि मिलेन भनेर तिमीलाई अझै एक्जाममा चेक गर्न मन लाग्यो भने यसरी चेक गर्ने टु चेक पुट y = 6 है तिमीले हामीले निकालेको एन्सर के हो y को भ्यालु 6 निकाल्यो अब यो y को भ्यालु 6 निकालेको भ्यालु यहाँ लर राख्दाखेरि चाहिँ सेटिस्फाई हुन्छ कि हुँदैन लेफ्ट र राइट को भ्यालु इक्वल आउँछ कि आउँदैन यदि आयो भने चाहिँ तिमीले निकालेको यो 6 एन्सर करेक्ट छ यदि आएन भने मिस्टेक हुन्छ है 8 - 3y = -10 है 8 - 3 * y = -10 3y भनेको 3 * y y भनेको कति आहा 6 आहा गर्दाखेरि 10 8 - 6 3 जा 18 = -10 8 मा -18 घटाउँदा के हुन्छ -10 हुन्छ -10 हेर त RHS र RHS एउटै आयो कि आएन आयो नि त्यसकारणले तिमीले यो सल्भ गरेको क्वेशन के छ हामीले सल्भ गरेको क्वेशन के छ यो करेक्ट छ है अब म फेरि अर्को हिसाब गर्न गइरहेको छु भाइ बहिनीहरु 2 ब्राकेट y + 3 = y - 3 है अब यो खालको हिसाब हेर है हामीले पहिला के पढिन्थ्यो भने पहिला यस्तो इक्वेसनमा के गर्ने भन्ने थियो अरे यसलाई मल्टिप्लाई गर्ने यसले मल्टिप्लाई गर्ने है 2 * y प्लस को प्लस 2 * 3 गर्ने 2 * y गर्दा के भयो 2y प्लस 2 3 जा के भयो 6 भयो है यसरी गर्ने है यदि यहाँ विद्यार्थी भाइ बहिनीले एक्जाममा कसरी झुकिन्छन् भन्दाखेरि कहिले कहिले यो 2y विद्यार्थीले यसरी जान्छन् कहिले कहिले जाँचको झुकाउनलाई तिमीलाई झुकाउनलाई 2 + y + 3 दिन्छ जाँचमा है यसरी नि दिन्छ अगाडि है यसै दिँदाखेरि पनि के गर्छौ भन्दा तिमीहरूले यसलाई मल्टिप्लाई गर्न खोज्छौ यसलाई मल्टिप्लाई गर्न खोज्छौ त्यस्तो गर्ने हैन है यहाँ यदि केही साइन भएन भने यस्तो गर्ने भने यसको यहाँ प्लस साइन भयो भने यसलाई चाहिँ 2 + y प्लस ब्राकेट खोल्दाखेरि जहिले सुकै साइनको ख्या हेर्नुपर्छ है साइन हेर्नुपर्छ है प्लस 3 को 3 2 मा 3 जोड्दा यो 2 र 3 त लाइक टर्म भयो 2 मा 3 जोड्दा कति भयो 5 + y भयो है यसरी यो नझुकिने है जाँचमा कहिले कहिले यहाँ त्यति यसरी दिन्छ कहिले कहिले यहाँ प्लस फेरि ब्राकेट दिन्छ तिमीलाई झुकाउनको लागि है नझुकिने है जाँचमा अब यहाँ हेर 2 ले y लाई गर्न पर्यो है यहाँ केही पनि देखिन भनेपछि 2 * y प्लस को प्लस किनकि यहाँ अगाडि प्लस छ प्लस केही देखिन भने यहाँ प्लस भन्ने सम्झिने है 2 * अब 2 ले केलाई गर्न पर्यो 3 लाई गर्न पर्यो 2 * 3 = y - 3 भयो 2 * y भनेको कति हो 2y प्लस 2 3 जा 6 = y - 3 है भाइ बहिनीहरु यहाँसम्म बुझे होला 2 यसले मैले 2 ले y लाई मल्टिप्लाई गरे त्यही भएर 2 * y भयो प्लस को प्लस अब 2 ले 3 लाई मल्टिप्लाई गर्दाखेरि के भयो 2 * 3 y - 3 अब 2 * 3 भनेको के 2 * y भनेको 2y 2 3 जा 6 y - 3 को y - 3 अब हेर त यहाँ अब लाइक टर्म कुन हो त लाइक टर्महरु के हो भन्दाखेरि यो 2y र y हो है
अनि यो 6 र 3 हो। अब मैले के भने लाइक टर्मलाई एउटा साइडतिर ल्याउने है, यता ल्याउने, यसलाई यता राख्ने भयो, यसलाई यता ल्याउने भयो, तर एउटै साइडतिर बनाउने है। मैले अब जस्तै 2y को यहाँ 2y नै छ, यहाँ y को अगाडि के थियो त, y को अगाडि साइन देखा छैन नि, यहाँ केही पनि y -3 मात्र लेखेको छ नि, यहाँ केही नदेखाएको छ, यहाँ प्लस छ भन्ने सम्झिने, यो प्लस यता आउँदा के हुन्छ माइनस, यो +6 को +6 नै लेख, अनि यो -3 को -3 हुने भयो, किनकि अगाडिको यसको y त यता गयो, त्यही भएर यो -3 त -3 नै लेख्नु पर्यो। अब हेर त यो 6 र 3 के हो लाइक टर्म हो है। अब 6 यता जाँदा के हुने भयो, पहिला 2y - y गर्दाखेरि के हुन्छ 1y हुन्छ, किनकि यहाँ अगाडि y को अगाडि 1 हुन्छ, 2 मा 1 घटाउँदाखेरि कति भयो, सबट्र्याक्ट गर्दाखेरि कति हुन्छ, 2 मा 1 सबट्र्याक्ट गर्दाखेरि 1 हुने भयो 1y। अब हेर त -3 छ, यो +6 यता जाँदा के हुने भयो -6 हुने भयो है। 1y = कति भयो -3 - 6 गर्दा कति हुन्छ -9 हुन्छ है। और y = -9/1 गर्दाखेरि y = -9 आयो है। y को भ्यालु कति आयो -9 आयो है। अब तिमीहरूले यो निकालेको एन्सर अब यत्रो गरियो हैन, तिमीहरू यो खालको यो इक्वेसनमा के हुन्छ भन्दाखेरि धेरै विद्यार्थीहरू माइनस प्लसमा झुकिने हुन्छन् है। धेरै इक्जाममा यहाँ मिलाए पनि इक्जाममा तिमीहरू भाइ बहिनीहरू धेरै झुकिन सक्छौ, माइनस प्लसको केसमा धेरै झुकिन सक्छौ। कतिले यहाँ अब के गर्छौ भन्दाखेरि 3 - 6 गरेर यहाँ -3 गरेर छोडिदिन्छौ, कतिले के गरिदिन्छौ है। त्यही भएर अब लास्टमा तिमीहरूको एन्सर मिल्यो कि मिलेन भनेर एउटा थाहा पाउनु त पर्यो नि, हो कि हैन। थाहा पाउनको लागि अब चेक गर्न सिकाऊ, चेक गर्ने है। म अब अर्को हिसाब गर्न गइरहेको छु। अब अघिसम्म तिमीलाई मैले लगभग सर्ट क्वेसनहरू पढाएको थिएँ, अब तिमीहरूलाई मैले अलिकति लङ क्वेसनहरू पढाउन गइरहेको छु है। यो चाहिँ अब 6, 7, 8 को लागि क्लास हो, त्यही भएर मैले सबै तीनटै क्लासलाई मिलाएर लैजानु पर्ने हुन्छ। त्यसकारणले यो चाहिँ अब सायद अब 6, 7, 8 मा चाहिँ 2 मार्क्समा आउला, तर 6 मा 4 मार्क्समा आइदिन सक्छ, त्यही भएर बुझ्ने कोसिस गरिदेऊ है। जति मार्क्समा आयो नि तिमीहरूले बुझ्नु पर्यो है। एउटा यो इक्वेसन छ, मैले तिमीलाई अघि नै भनिरहेको छु, यहाँ केही साइन दिएन भने अगाडिकोले यसलाई मल्टिप्लाई गर्ने 3 * m, माइनसको माइनस, किनकि यहाँ प्लस छ, प्लस माइनस हुन्छ है। अनि यो 3 ले फेरि केलाई मल्टिप्लाई गर्ने 4 लाई मल्टिप्लाई गर्ने, त्यसकारणले 3 * 4 है। अब यो प्लसको प्लस, अब फेरि यसको 2 अगाडि केही छ त, 2 को यहाँ पछाडि केही छैन नि, त्यही भएर के गर्ने, केही नभएपछि मल्टिप्लाई गर्ने 2 ले 2 * m। अब भाइ बहिनीहरू एकदम माइनस प्लसमा तिमीहरू झुकिन सक्छौ, त्यही भएर माइनस प्लसको एकदम राम्रोसित ख्याल गर्ने है। प्लस प्लस छ भनेपछि के हुने भयो, यहाँ प्लस भयो। यदि यहाँ तिमीलाई यहाँ माइनस दिएको हुन्थ्यो भने, यदि यहाँ माइनस दिएको हुन्थ्यो भने माइनस प्लस के हुन्थ्यो, यहाँ माइनस हुन्थ्यो है। त्यही भएर यो माइनस प्लसको साइनहरुमा नझुकिने है। यहाँ अहिले प्लस छ, त्यही भएर प्लस प्लस प्लस। अब यो 2 ले फेरि 3 लाई मल्टिप्लाई गर, 2 * 3 = 14 है। अब मल्टिप्लाई गर्दै 3 * m 3m माइनस 3 * 4 = 12 प्लस 2 * m 2m प्लस 2 * 3 = 6 = 14 भयो है। अब यहाँ मल्टिप्लाई गर्ने, अब हेर लाइक टर्महरु कता छ छुट्याउने है। यो 3m र 2m के हो, लाइक टर्म हो। यो -12m -12 प्लस 6 र यो 14 के हो, लाइक टर्म हो है। सकेसम्म लाइक टर्महरुलाई के गर्ने, एउटै साइडतिर बनाउने कोसिस गर्ने है। अब यो 3m छ है, अनि त्यसपछि अर्को लाइक टर्म कहाँ अरे, यहाँ छ नि यसको 3m को लाइक टर्म 2m छ नि, 2m को अगाडि के छ साइन, प्लस छ नि, हर यो प्लस लेख्ने है। विद्यार्थी भाइ बहिनीहरुले जाँचमा के गर्छ भन्दाखेरि तिमीले गर्दाखेरि चाहिँ के गर्छ भने यही माइनस यहाँ लेखिदिन्छ, त्यस्तो गर्ने हैन। लाइक टर्म हेर्दाखेरि त्यसको अगाडिको साइन के छ हर त्यो लेख्ने हो है। 3m यो अगाडिको प्लस 2m को अगाडि के छ, 2m को अगाडि के छ, प्लस छ नि, त्यसकारणले यहाँ मैले प्लस लेखे 2m। अब यो -12 लेख्देऊ,
अनि प्लस 6 लेखिदेऊ इज इक्वल्स टु 14 भयो है 3m मा 2m जोड्दाखेरि कति भयो 5m भयो है अब हेर है अब यो सबै यिनीहरु त यो त यति त लाइक टर्म हो है यही अब यो -12 प्लस 6 गर्दाखेरि -6 गरे नि भयो अथवा तिमीले यता लर गर्दा नि भयो है 14 को 14 छ है अब प्लस 6 यता जाँदा के भयो -6 प्लस 12 यता जाँदा -12 यता जाँदा के भयो प्लस 12 भयो अब हेर है अब यहाँ कति हुन्छ त हिसाब गर्दाखेरि 20 हुन्छ होला है और m is equals to 20 divided by 5 है अब 5 कति छ 20 त 5 को जा 20 है अब तिमीहरुको हिसाब मिल्यो कि मिलेन भनेर अब चेक गर्न पर्यो है अब यहाँ 4 चाहिँ अब यो ठुलो अलि यो लङ क्वेशनको हिसाब एकचोटी म चेक गरेर देखाउँछु है हाम्रो कति आहा भ्यालु 4 आहा नि है हेर त पुट x is equals to 4 है चेक गर्नलाई है टु चेक है यो चेक गर्न सिकाऊ है अब तिमीहरुको यो अघि निकालेको थियौ नि हामीले यो यसको आन्सर 4 निकालेको थियौ नि भेरिएबल m को भ्यालु 4 निकालेको थियौ नि m को भ्यालु 4 निकालेको थियौ नि यहाँ m लेख पुट m is equals to 4 अघि हामीले m को भ्यालु 4 निकालेको थियौ नि अब यो m को भ्यालु हामीले यहाँ 4 राख्दाखेरि लेफ्ट र राइट इक्वेसन लेफ्ट र राइट साइड मिल्छ कि मिल्दैन इक्वल आउँछ कि आउँदैन किनकि सल्भिङ इक्वेसन गर्दाखेरि आको भेरिएबलले कुनै इक्वेसनलाई के हुनुपर्छ दुईटै साइड के हुनुपर्छ इक्वल हुनुपर्छ आको भेरिएबलको एन्सरले दुईटै साइडलाई के हुनुपर्छ सेटिस्फाई गर्नुपर्छ इक्वल हुनुपर्छ है 3 याम भने कति लाग्यो 4 आथ्यो भनेपछि यहाँ 4 राख -4 को 4 प्लस 2 याम भने कति राख्ने 4 राख्ने प्लस 3 इज इक्वल्स टु 14 भयो है 4 - 4 भने कति भयो 0 भयो प्लस 2 इन्टु 4 मा 3 जोड्दा कति भयो 7 भयो यता 14 को 14 नै छ है 0 प्लस 2 7 जा 14 इज इक्वल्स टु 14 0 प्लस 14 भनेको 14 भयो 14 इज इक्वल्स टु 14 यो के भयो एलएचएस इज इक्वल्स टु आरएचएस आयो भनेपछि अघि हामीले निकालेको m को भ्यालु यसमा यो इक्वेसनको हामीले m को भ्यालु 4 निकालेको थियौं नि त्यो 4 के भएछ हाम्रो अघि हिसाब मिलेछ है किनभने यसले सेटिस्फाई गर्यो नि त दुईटैतिर एन्सर इक्वल आयो नि है यसरी तिमीलाई जाँचमा आफुलाई डाउट लाग्यो भने एन्सर मिल्यो कि मिलेन भनेर डाउट लाग्यो भने यसरी तिमीले चेक गरेर नि हेर्न सक्छौ यसै दुईटै साइडतिर इक्वल आयो भने तिमीहरुको हिसाब मिल्छ है अब म फेरि अर्को क्वेशन पढाउन गइरहेको छु भाइ बहिनीहरु हेर त एउटा अब यो इक्वेसन गर्न गइरहेको छु र यहाँ पनि 3 छ यहाँ पनि 3 छ भनेपछि एउटै सेम भएपछि हामीले एलसीएम लिन पर्दैन है 3 को 3 नै लेख्दियौ है माथि पनि के गर्दियौ 2x + 3x लेख्दियौ है अनि यहाँ पनि 3 छ भनेपछि एलसीएम लिनु पर्दैन है x + 8 है भाइ बहिनीहरुलाई कतिको थाहा छ कि थाहा छैन यो 3 पनि यहाँ तल पनि काट्न पाइन्छ है यदि यहाँ 3 यहाँ 12 भएको भए नि 3 4 जा 12 भनेर यसरी काट्न नै पाइन्थ्यो है त्यही भएर मैले यहाँ एउटै भएको भएर यो 3 पनि काट्दे है अब 2x मा अब यहाँ के रह्यो 2x + 3x = x + 8 मात्र रह्यो 2x मा 3x जोड्दा कति हुन्छ 5x = x + 8 है अब हेर त यो यहाँ 5x र यो x के हो लाइक टर्म हो त्यही भएर यो यता ल्याऊ है 5x अब यसको अगाडि त केही छैन साइन भनेपछि के हुन्छ प्लस हुन्छ भनेको है मैले यो साइन यता आउँदा के हुन्छ -1x = 8 5x मा 1 घटाउँदा कति भयो 4x = 8 और x = 8/4
or x is equals to 4 2 जा 8 है कति आयो भन्दाखेरि हाम्रो एन्सर 2 आयो है अब तिमीले यहाँ चेक गर्न सिके हौ है आफूले चेक गर्ने कोसिस गर ल आज भाइ बहिनीहरु आजलाई यति नै म तिमीलाई एक दुईटा क्वेशनहरु दिन्छु गर्ने घर गर्ने कोसिस गर है भाइ बहिनीहरु है होमवर्क है solve the following equation 1 मा है 2x minus 5 is equals to 3 bracket 2x plus 8 अर्को 2 मा x minus 7 upon 3 is equals to 4x upon 5 है अब 3 मा x upon 5 minus x upon 5 minus x upon 5 plus 2x upon 5 is equals to 1 है विद्यार्थी भाइहरु यतै तीनटा हिसाब गर्ने घरमा गर्ने कोसिस गर्नु होला ल विद्यार्थी भाइहरु आजलाई यति नै मैले अरु पनि यस्तै एपिसोडहरु लिएर आउने छु आगामी दिनहरुमा हेरिदिनु होला हस्त नमस्ते